यस कार्यक्रमका प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज। दर्शकबिन नमस्कार। उद्यमी संवाद टेलिभिजन कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म विशाल गैरे। बागमती प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले नेपाल उद्योग परिसंघ र विशाल मिडिया ग्रुपसँगको सहकार्यमा नेपाल टेलिभिजनका लागि यो कार्यक्रम तयार पारेको हो। बागमती प्रदेश सरकारले प्रदेशभित्र रहेका उद्यमहरूको संरक्षण गर्ने, प्रोत्साहन गर्ने र युवा तथा महिला उद्यमीको विकासका लागि यो कार्यक्रम तयार पारेको हो। आजको संवाद श्रृङ्खलामा हामीले बागमती प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय वाणिज्य ब्याङ्क र विशाल फाउन्डेसनले सञ्चालन गरेको नवप्रवर्धन प्रस्ताव आह्वान अर्थात् स्टार्टअप आइडिया कल अन्तर्गतको युवा उद्यमी प्रवर्धन कार्यक्रमको श्रृङ्खला प्रस्तुत गर्न गइरहेका छौँ। खास गरेर निःशुल्क तालिम प्रदान गर्ने र तालिम पश्चात बिना धितो अधिकतम 15 लाखसम्म सहुलियत कर्जा प्रदान गर्ने उद्देश्यले स्टार्टअप आइडिया कल कार्यक्रम सुरु गरिएको हो। र स्टार्टअप आइडिया कल कार्यक्रम अन्तर्गत प्रदेशभित्रका विभिन्न युवाहरूसँग युवा उद्यमी प्रवर्धन कार्यक्रम अन्तर्गत संवाद गरिएको छ र संवाद कार्यक्रममा सफल युवा उद्यमीहरूले आफ्नो उद्यमको यात्रा, सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्नुभएको छ। आजको संवाद श्रृङ्खलामा हामीसँग कृषि र पर्यटन क्षेत्रमा सफल उद्यम गरिरहनुभएका सफल युवा उद्यमी ध्रुव नेउपानेजी हुनुहुन्छ। त्यसै गरी हामीसँग महिला सहयात्रा लघुवित्त संस्थाका प्रमुख कार्यकारी अधिकृत डाक्टर सुमित्रा मानन्दर गुरुङजी हुनुहुन्छ। त्यसगरी हामीसँग सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष एवं उद्यमी भारती पाठकजी हुनुहुन्छ। त्यसगरी हामीसँग सुबिसु केबल नेटका अध्यक्ष एवं सफल युवा उद्यमी सुधीर पराजुलीजी हुनुहुन्छ र सँगसँगै हामीसँग सफल युवा उद्यमी वर्ल्डिङ कम्युनिकेसनका अध्यक्ष दिलीप अग्रवालज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। त्यसैगरी आजको संवाद श्रृङ्खलामा उद्यमी बन्न चाहने युवाहरूको पनि बाक्लो सहभागिता रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ सफल युवा उद्यमी ध्रुव नेउपानेज्यूको सफलताको कथाबाट। मेरो परिचयमा ध्रुव नेउपाने, मेरो जन्म गाउँ चाहिँ गुल्मी जिल्ला, अहिले छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। म 2036 सालमा जन्मेको हो। मेरो पढाइ धेरै छैन, म भेटनरी जेटिए र इन्टरमिडिएट पढाइ मात्र मैले सकेको हो। म 7 क्लासमा पढ्दाखेरि 2 घन्टा हिँडेर मैले डोकोमा चिनी बिस्कुट बोकेर मेरो गाउँमा ल्याएर त्यो वरिपरिकालाई बेच्न सुरु गरेर मेरो व्यापार सुरु भएको हो। त्यस पछाडि म स्कुल जीवन एसएलसी सम्म गाउँमा बसन्जरी मैले त्यो पसल 500बाट सुरु गर्दा म त्यो 2.5 वर्ष 3 वर्ष मेरो समयमा त्यसलाई 40,000 को बनाएको रहेछु। त्यो छोडेर म सहर पसेँ अलिकति पढ्न र व्यवसाय गर्न। र त्यस पछाडिको मेरो व्यवसाय भनेको माथि छाना त्रिपालको बारेको चाहिँ यो चटाई भन्छ तराईमा, त्यसले बारेकोमा भुइँ माटोको मा चाउमिन र मोमोबाट सुरु भएको हो। त्यति बेला चाउमिन 5 रुपियाँ, मोमो 10 रुपियाँमा बिक्री गर्दाखेरि त्यो स्कुलको पकेटको पैसा ठ्याक्क मिल्दो रहेछ। त्यो पकेटको पैसा मिल्दाखेरि टिकापुरको ठाउँमा धेरै विद्यार्थी पढ्ने, बिहानदेखि साँझसम्म नन स्टप त्यो चाउमिन र मोमो बिक्थ्यो। मलाई लाग्छ अहिले सिद्धार्थले टोटल बेच्ने चाउमिन भन्दा धेरै त्यतिखेर बेचिन्थ्यो। त्यति क्वान्टिटीमा चाउमिन र मोमो त्यो 9 महिना बिक्री गर्दाखेरि त्यसबाट एउटा झुपडीबाट हिमालय गेस्ट हाउस सुरु गरियो। म पढाइ पनि सँगसँगै थियो, दाइ र म थियौँ र त्यहाँबाट म पढ्दै हिमालय गेस्ट हाउस चलाउँदा म बिहान पढ्न जाने,
अनि दिनभर होटेलमा राति 12 बजीसम्म काम गर्ने र फेरि काम गर्दा कहिलेकाहीँ मोमो बनाउँदै पनि निदाउँदो रहेछु। त्यसरी आफ्नो पढाइ र काम सँगै लिएर गएको थिएँ र म भेटनरीमा त्यतिखेर नेपालको त्यो कलेजको टप भएको थिएँ। सबै ठाउँमा म 3rd पोजिसनमा पुगेको थिएँ। अब म फर्दर पढाइ गर्ने कि बिजनेस गर्ने, मसँग दुईटा अपर्च्युनिटी थिए। तर मैले यसो हिसाब गरेँ अब म बिजनेस गर्नुपर्छ, तर बिजनेसमा म पढाइको भन्दा अगाडि जानुपर्छ भन्ने हिसाबले नै म 3 स्टेपमा काम गरेको छु। पहिलो वर्कर, आफै काम गर्ने, दोस्रो म्यानेजर, त्यस पछाडि म बिजनेस डेभलपरको रूपमा काम गरेछु। मैले काम गर्दा पहिले आफूले काम गर्दा सबभन्दा फर्स्ट सबभन्दा पहिले मैले भ्याउनु पर्छ, अरूले भ्याउनु भन्दा पहिले, मेरो पहिलो सिद्धान्त। दोस्रो, जब म म्यानेजर भएँ मेरो टिमसँग मिलेर काम गर्नुपर्छ, कुनै समस्या पनि सँगै समाधान र सफलता पनि सँगै रमाउने हिसाबले 3टा स्टेपमा म्यानेजरको रूपमा काम गरेँ। जब बिजनेस डेभलपरको रूपमा विकास हुँदै गर्दाखेरि चाहिँ सबैलाई फाइदा, सबै बराबर भन्ने सिद्धान्तका साथ काम गरेको हो। टिममा काम गर्नुभयो भने सबभन्दा राम्रो हुनसक्छ। मैले देखेको त्यो टिममा सबभन्दा पहिले पारदर्शिता हुनुहोस्। तपाईँहरू आफै काम गर्ने हो भने पनि 5-7 जना मिल्नुहोस्। तपाईँहरूको 5-7 जनाले 50-60 लाख पैसा हुँदो रहेछ, आइडिया तपाईँहरूसँग हुँदो रहेछ होइन। त्यो आइडिया जेनेरेट गरिसकेपछि 5-7 जनामा एकदम फेयर पारदर्शी रूपमा काम गर्नुहोस्। जे गर्नुहुन्छ सँगै समाधान खोज्नुहोस्। तलब पनि तपाईँहरूले कसरी राख्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरूले गर्नुहुन्छ भने मलाई लाग्छ आउने 5 वर्षको सबभन्दा ठुलो कम्पिटिटर तपाईँ र हामी हो। तपाईहरू र हामी बिचमा कम्पिटिसन, हामीले तपाईहरूले बनाएको स्ट्राटेजीमा कसरी चेस गर्ने, हामीलाई सबभन्दा ठुलो चुनौती त्यहाँ हुनसक्छ। यो चाहिँ मैले देखेको आजको सबभन्दा ठुलो पोइन्ट हो जस्तो लाग्छ। किन भन्दा तपाईँहरूले जुन शिक्षा लिनु छ त्यो मैले लिएको छैन, तपाईँहरूले जुन इन्भाइरोमेन्ट पाउनु छ त्यो मैले पाएको छैन, तपाईँहरूसँग जुन स्किल छ सायद मसँग छैन, र तपाईँहरूसँग जुन जोस छ मेरो पनि अब 40 घटिसक्यो। त्यस कारणले पनि तपाईँहरू अबको विनर हो। र मैले अहिले देखेको कुरा, नेपालमा जे पनि पहिलेका ऋषिमुनिहरूले विकास गरेका छन्, संसारलाई केही चिज दिएकै हुन्, त्यो हामीलाई थाहा छ। त्यस पछाडि भनेको द्वन्द्वात्मक अवस्थामा गोर्खा भनेर, हामी गोर्खे भनेर संसारमा चिन्नेकै छौँ। अब अहिलेको अपर्च्युनिटी हो बिजनेस। चाहे सरकारले गरोस्, चाहे अमेरिका र चाइनाको लडाइँ बिजनेसमा छ, संसारमा बिजनेसमा लडाइँ छ। त्यो लडाइँका सबभन्दा ठुला नेता तपाईँहरू हो, किन भन्दा तपाईँहरूलाई अपर्च्युनिटी छ, सबै कुराले इन्भाइरोमेन्ट छ। अब नेपाल संसारलाई बिजनेसलाई लिड गरेर जानलाई पनि हामीसँग अपर्च्युनिटी र यो तपाईँहरूसँग छ भन्ने कुरा मैले देखेको छु। र कुनै पोइन्ट चाहियो भने हामीसँग टिम छ, कुनै पनि पार्टको। हामीलाई टेक्निकल पार्टमा पनि हामी एग्रिकल्चर टिम पनि हामीसँग रिसर्च एन्ड डेभलपमेन्टको काम गर्छ, हामीसँग मार्केट डेभलपमेन्टमा पनि लामो समय एक्सपिरियन्स गरेको टिम छ, र फुड टेक्नोलोजीका लागि पनि काम गर्ने हामीसँग टिम छ, रिसर्च एन्ड डेभलपमेन्टको टिम छ। यदि तपाईँहरूलाई कुनै पनि बेला आवश्यक पर्छ भने हामी तपाईँहरूलाई साथ दिन सक्छौँ। पैँचो पसल हरेक सिटीमा, हरेक पोइन्टमा तपाईँहरूको आइडिया जेनेरेसन गर्नका लागि मेरो टिम तपाईँहरूका लागि साथ बन्नेछ। म बिदा हुन्छु। हस्, नमस्ते। Success is repeatedly told and heard, but failure is seldomly. Success जसले पनि सेयर गर्छ, सुनिन्छ, हामी भन्छौँ, सुन्छौँ। बिजनेसमा सक्सेस भनेको अकर्डिङ टु मी, राइट आइडिया एट द राइट टाइम टु द राइट प्लेस। यो तिनटाको कम्बिनेसन भयो भने you will always succeed. Any project will always succeed. यो तिनटाको कम्बिनेसन हुनै पर्छ। तर any one of these is not right, then there is a failure. सक्सेस हुनलाई तिनटाकै कम्बिनेसन चाहिन्छ। फेलियर हुनलाई एउटा कुनै पनि राइट भएन, राइट टाइम, राइट आइडिया या राइट प्लेस भएन भने you will fail. सुधीर पराजुली, विनय मोहन साउद र सुरेन्द्र श्रेष्ठ भन्ने 3जना साथीहरू थिए होइन। तिनीहरूले
आफ्नो सरकारी जागिर खाइरहेको थिए, कोही प्राइभेट सेक्टरमा खाइरहेको थिए, अलिअलि सेभिङ गरिरहेको थिए पैसा। उनीहरूले भयो अर्काको जागिर कति खानु, अब आफै सुरु गर्ने भनेर भएको जागिर छोडेर एउटा कम्पनी खोले। सुधीरको सु, विनयको बी र सुरेन्द्रको सु, सु बी सु। ओके, सो हामीले 2000मा कम्पनी रेजिस्टर गऱ्यौँ। वी अल वर इन्जिनियर्स। वी स्टडिड इन्जिनियरिङ फ्रम बेङ्गलोर युनिभर्सिटी। वी स्टार्टेड अ कम्पनी कल सुबिसु केबलनेट इन 1999। के भनेर भन्दा हामी इन्जिनियरिङ गरेको एउटा नयाँ टेक्नोलोजी आएको छ होइन। त्यो कम्पनी खोलेर त्यसबाट के गर्ने भन्ने कुरा थाहा थिएन। देन आई गट अ स्कलरसिप टु स्टडी MBA इन इन्डिया होइन। आई एम अल्सो ए MBA स्टुडेन्ट बाइ द वे होइन। MBA चाहिँ पढ्न जाँदाखेरि त्यहाँबाट एउटा आइडिया के आयो भने बेङ्गलोरमा एउटा पाइलट प्रोजेक्ट गरिरहेको छ केबलको टिभीको सिग्नलबाट चाहिँ इन्टरनेट दिन मिल्ने, एन्ड इट वाज अ सक्सेसफुल प्रडक्ट भनेर। सो वी डिसाइडेड वाइ नट इन नेपाल। नेपालमा खालि अघि मैले पनि भने फेलियर, एउटा प्रोजेक्ट फेलियर भइसकेको थियो इन्टरनेटको पेनिट्रेसनमा पुगेर 1999मा नेपाल .com। सो वी डिसाइडेड टु स्टार्ट केबल इन्टरनेट इन नेपाल। वी अप्लाइड फर द लाइसेन्स विथ द NTA। NTA-मा चाहिँ टेलिकम पोलिसीमा के थियो भने केबलबाट इन्टरनेट दिने पोलिसी नै छैन। सो हामीलाई लाइसेन्सै दिएन। हामी सबै लगाएको पैसा त्यहाँ खनाइसक्यौँ, काम गर्न रेडी छौँ, लाइसेन्स दिने गभर्मेन्टले, किन देयर इज नो पोलिसी। त्यसपछि हामी के गर्यौँ भन्दाखेरि पोलिसी रोकेर रोक्न सकिँदैन, बागमतीमा बाँध बाँधेर पानी रोक्न सकिँदैन, कहीँ न कहीँ त ओभरफ्लो त भइहाल्छ होइन। कुनै बेलामा गभर्मेन्टले दिनैपर्छ। सो वी स्टार्टेड अ केबल टिभी सर्भिसेस फर्स्ट। इन्टरनेट सुरु गर्न लाग्यो तर केबल टिभी सुरु गऱ्यौँ, किनभने इन्फ्रास्ट्रक्चर वाज द सेम। 2004सम्ममा त्यो अहिले जुन सक्सेस स्टोरी भन्दा त्यो फेलियर हुन लागिसकेको थियो। 2004सम्म अब यसलाई धान्न सकिँदैन, किनभने त्यो बेलामा जनयुद्धको हाइट थियो। घरमा मार्केटिङ गर्न जाँदाखेरि ढोका ढोक्राउँदाखेरि पनि क्वाइस भनेर मान्छे सोध्थ्यो, तल आउँदा पनि आउँदैन थियो, डर थियो, चाहिँदैन त भनेर पठाइदिन्थ्यो होइन। सो 2004सम्म इट वाज अलमोस्ट अ फेलियर स्टोरी। तर लकिली 2004मा गएर चाहिँ किन गभर्मेन्टले केबलबाट इन्टरनेट दिनेलाई भनेर लाइसेन्सको स्वीकृति दियो, एन्ड वी डिडन्ट लुक ब्याक आफ्टर द्याट। नयाँ टेक्नोलोजी, राइट प्रडक्ट, राइट टाइम होइन, राइट प्लेस। खाँचो थियो इन्टरनेटको, राइट प्लेस राइट टाइम, किनभने त्यही बेलामा ठ्याक्कै गभर्मेन्टले खोलिदिएको थियो, राइट प्रडक्ट थियो, एन्ड वी डिडन्ट ह्याभ टु लुक ब्याक। एन्ड वी आर द आजको दिनमा सेकेन्ड लार्जेस्ट इन्टरनेट सर्भिस प्रोभाइडर इन नेपाल। वी इम्प्लोइ अराउन्ड 1500 पिपल अल अराउन्ड नेपाल। काठमाडौँमा मात्रै हामीसँग 1000जनाभन्दा बढ्ता स्टाफहरू हुनुहुन्छ। बालुवाटारमा हाम्रो ऊ छ। एन्ड वी आर नट ओन्ली इन 33 डिस्ट्रिक्ट्स, वी आर इन 77 डिस्ट्रिक्ट्स टुडे होइन। सो एन्ड आवर प्रडक्ट इज द चिपेस्ट। आज मार्केटमा हेर्ने हो भने सबैको जोड्यो भने आवर मार्केट इज चिपेस्ट। We are considered one of the best internet service provider. If you have any complaints, I can hear you after this show. But we are considered one of the best internet service provider in the country. अब मैले अघि भने फेलियर छ, फेलियरसँग हामी कहिले पनि भागेनौँ। वी फेल द फर्स्ट प्रोजेक्ट। मैले भने नेपाल .com भनेको 1999मा गरेको, द्याट वाज आवर फर्स्ट प्रोजेक्ट। इट फेल्ड, हामी भागेनौँ पर्सिस्टेन्टली। अब के काम गर्नु छ, त्यो फेल भयो त अर्को चिज गरौँ होइन। र अहिले त जुन हाम्रो प्रदेश सरकारको चाहिँ प्रतिनिधिले पनि भन्नुभयो, हामीले जागिर खाएर 30,000 रुपियाँ चाहिँ जुन सेभ गरेको थियो, 30,000 गरेर 90,000मा एउटा कम्प्युटर र एउटा प्रिन्टर किन्दाखेरि 90,000 सक्यो। त्यसबाट सुरु गरेको कम्पनी हो। त्यो बेलामा स्टार्टअपको लागि या कुनै नयाँ आइडियाको लागि लोन दिने अथवा पैसा दिने अथवा भनौँ न सहयोग गर्ने थिएन। घरबाट सहयोग भएन। हाम्रो घर भनेको ब्युरोक्रेटिक घर पऱ्यो, सरकारी जागिर छोडेर यसले बिजनेस गर्छ भनेर यसलाई सहयोग गर्छु म। यस्तो राम्रो जागिर पाइरहेको थियो र यो 10,000 रुपियाँ कमाउँथ्यो। त्यो बेलामा 10,000 थियो मेरो स्यालेरी होइन। यस्तो राम्रो जागिर पाइरहेको छु, अब चाहिँ बिजनेस खोल्छु भनेर कहाँ पैसा दिन्छु यसलाई। यो 2 वर्षमा यतै हुन्छ, फेरि जागिर लाग्छ होइन। यस्तो थिएन। यु हेभ गट अ भेरी गुड अपर्च्युनिटी। सरकार आएको छ, तपाईँको ब्याङ्क छ, आजको दिनमा 3% ब्याज दिइरहेछ। हाम्रो पालामा त्यो बेलामा त्यो भएको भए यस्ता सुरु केबलले 10वटा खोलिन्थ्यो होला। यु हेभ गट द अपर्च्युनिटी। राइट आइडिया लिएर आएर डेडिकेसन चाहिन्छ, हार्ड वर्किङ चाहिन्छ, यु क्यान डु इट। थ्याङ्क यू।
मेरो एन्टरप्रेन्योरसिप चाहिँ टु सी द्याट पिपल लाइक यु युज द आइडियाज टु रियली प्रड्युस दिज थिङ्स है वाट वी हेभ नाउ इज द्याट अल्दो तपाईँहरू जस्तो धेरै नै साउदी अरेबियामा छ होइन सौदी मिडल इस्टमा छ मलेसियामा छ अहिले त नेपालीहरू नपुगेको त कुनै पनि देश पनि छैन होइन त्यहाँ गइरहेछ तर त्यहाँबाट गेन गरेको नलेज पनि छ होइन अब पोलिसिजहरू आइरहेछ फाइनेन्सियल इन्स्टिट्युसन्सहरू आइरहेछ र स्टार्टअप गर्नलाई चाहिँ बिरुवा जस्तो धेरै संस्थाहरूले चाहिँ म्यानेजमेन्टको लागि तपाईँले यो पनि आइडिया पनि पाउनुहुन्छ तर मेरो अनुभव अनुसार चाहिँ हामी युवाहरू चाहिँ हायर गर्छौँ महिला पुरुष तर फरक चाहिँ के भने महिलाहरू त बाई देयर नेचर उनीहरू चाहिँ दे गेट अब बच्चाहरू हेर्नुपर्ने सासू ससुरा आमा बाउ खै पुरुषहरूको त्यस्तो जिम्मेवारी देख्दिनँ है दे क्यान गो एनिवेयर एन्ड दे गो एभ्रिवेयर है अनि जाहिर खायो भने पनि कन्टिन्युसली उसले तलब सलब के चाहिँ उसले जहिले पनि त्यो मिडल इस्टको कता कतासँग क्याम्पर राख्ने के अनि आज जाहिर खाइरहेछ 3 महिनापछि त म्याडम यसो छ भनेर चाहिँ रेजिग्नेसन आएन खुरखुर आयो भने रेजिग्नेसन के होइन इट्स भेरी स्याड तर युवाहरू चाहिँ उनीहरूलाई चाहिँ त्यो कमाउने चाहिँ छ नि छिटछिटै कमाउनु पर्ने तर द्याट्स नट हाउ उद्यमीहरू बनाउनु तपाईँले चाहिँ कतिजनासँग उद्यमीहरूसँग तपाईँहरूको चाहिँ इन्टरभ्यू भएको छ कतिजना उद्यमीलाई चाहिँ तपाईँले नजिकै गएर उसको लाइफस्टाइल हेर्नु भएको छ यो छिटो कोही पनि केही पनि हुँदैन तपाईँहरूको यो अहिलेको बेलाको युथलाई चाहिँ भएको अपर्च्युनिटिजहरू अब 2.75% इन्ट्रेस्टमा चाहिँ पैसा पाउने है सरकारले चाहिँ बागमती प्रदेशै लागेर तपाईँहरूलाई चाहिँ कहाँ पुर्याउने भनेर लाग्ने है अनि अब ब्याङ्क्सहरू लागिरहेछ अब के भन्छ सरकार लागिरहेछ प्रदेश लागिरहेछ सँगसँगै चाहिँ अब युनिग्लोब लागिरहेछ त्यसरी चाहिँ यु हेभ लट अफ सपोर्ट होइन अब सायद यो सपोर्ट चाहिँ तपाईँहरूको चाहिँ कतै पुग्ने डेस्परेसनमा चाहिँ सायद फेरि पनि कम होला होइन तपाईँहरू चाहिँ अब सबैको सपना चाहिँ कहाँ कस्तो गरेर बसेर के गरेर के कहाँ पुग्ने भनेर विचार गर्नुभयो होला मेबी दिस डजन्ट म्याच पोजिटिभ पोइन्ट्सहरू थुप्रो छ अब यो खालि नेगेटिभ छ भने चाहिँ युवाहरूको लागि चाहिँ आफ्नो पेसेन्स नहुने छिटो कता हेरिराख्ने होइन द्याट्स नट हाउ द उद्यमी विल बिगिन यु हेभ टु लर्न वे यु आर पहिले चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईँको कहाँ बसिरहेको छ त्यो बेन्च मार्क चाहिँ थाहा हुनु पऱ्यो नेपालमा यस्तो निच मार्केट अब यासकोमा त हामीले त्यसो प्रड्युस गर्न त सक्दैन होला बट लाइक मस्क डेयरदेखि लिएर स्याफ्रोनदेखि लिएर तपाईँले के निकाल्ने अब भाङ्गोको सिपिटी ओइल निकाल्ने कि होइन अरू केही नगरे पनि चाहिँ अहिले तपाईँहरू सबैले थाहा पाएको चाहिँ मैले अब धेरै फोकस गरिरहेको चाहिँ गोट चिज गोट मिल्कको चिज छ नि गोट मिल्कको चिज चाहिँ नेपालमा चितलाङ मम्मी हाम्रो हेड अफिस छ त्यही मात्र भन्छ अफसोस चाहिँ के छ भने हाम्रो जनसङ्ख्या 3 करोड छ भने बाख्राको जनसङ्ख्या कति होला आई रियली विश एन्ड आई अल्सो प्रे द्याट यो यहाँ भएको मध्येबाट इफ यु रियली वान्ट टु बिकम एन अन्टरप्रेन्योर अफ दिस यहाँ भएको क्लासरुममा भएकोमा चाहिँ जस्ट 5% होइन 5%ले चाहिँ गोट तपाईँ नेपालभरि त्यहाँ सिरादेखि एभरेस्टसम्म त होइन त्यसको छेउछेउसम्म पनि गयो भने बाख्रा जहाँ पनि पाइन्छ इभन सिप पाइन्छ होइन त्यसको दुधको चाहिँ चिज बनाउने नेपालभरि चाहिँ अहिले दिनको 7 किलो मात्र बन्छ एन्ड द्याट इज इन चितलाङ जबकि नेपालमा चाहिँ गोठको चाहिँ मेरो एस्टिमेसन चाहिँ सायद बोका र बाख्रा गरेर चाहिँ 12 करोड होला भन्छु अब 4 करोड बोका त खाइसक्यो 6 करोड होला बाख्रा होइन 6 करोडले चाहिँ सानो पनि हुन्छ सबैले दुध दिँदैन ल 3 करोड भनेपछि हाम्रो जनसङ्ख्याको वरिपरिले अब साधारणतया बाख्राले दुध दिने भनेको राम्रो भएर स्यानान भन्छ होइन त्यसले दुध दियो भने 3 लिटरसम्म दिन्छ तपाईँले ठुलो भैँसी किनेर यति धेरै खुवाएर राख्यो भने पनि 5 लिटर 6 लिटर दुध लिन्छ भने एउटा सानो बाख्रा छ नि उसलाई मजासँग राम्रोसँग म्यानेज गरेर चाहिँ राख्यो भने 3 लिटर पाउँछ 3 लिटर दुधको चाहिँ 1 लिटरको 200 दिनको 600 चाहिँ उसले दुधै दिन्छ त्यसलाई कन्भर्ट गरेर चिजमा कन्भर्ट गर्यो भने इन्डियाभरिमा चाहिँ त्यो मार्केट चाहिँ छ दिस इज जस्ट एन एक्जाम्पल है त्यस्तो खालको चाहिँ वी आर लोकेटेड इन सच अ कन्ट्री जसले चाहिँ ब्लेसिङ नै हामी यति धेरै छ तर तपाईँहरू चाहिँ त्यो खोजे त्यो भन्छ नि त्यो रेनबोको तल चाहिँ के हुन्छ तपाईँहरू त्यस्तो लाग्छ कि न
त्यो रेनबोको तल चाहिँ सुनको डल्ला हुन्छ सुनेको छ छैन? एन्ड आई फिल द्याट तपाईँ युवाहरू हामी कहाँ सुनको डल्ला छ, त्यो रेनबोको पछाडि सुनको डल्ला खोज्दै खोज्दै कहाँ कहाँ जान्छ। प्लिज स्टप द्याट, लुक एट द अपर्च्युनिटिज द्याट नेपाल हेज प्रोभाइडेड। आफ्नो विकास गर्ने क्रममा गाउँमा बस्दाको सङ्घर्ष अत्यन्तै चाखलाग्दो पनि हुन्छ। यो हामी कतिपय गाउँमै हुर्किएर अध्ययनको क्रममा काठमाडौँ बसेका आदरणीय साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यति बेला नै मेरो दिमागमा के कुरा खेल्थ्यो भने वास्तवमा हामी आफै आत्मनिर्भर हुनुपर्छ भन्ने विषय चाहिँ बचपनमै स्कुल पढ्दादेखि नै दिमागमा घुमिराख्थ्यो। र मेरो उद्यम मैले सुरुवात गरेको अभियान भनेको अहिले ठुलो होटलको कुरा त होइन, मैले एउटा सामान्य कुखुरा पालेर मेरो पढाइलाई अध्ययनलाई अगाडि बढाएको मान्छे हो म। किनकि मैले बुवा र आमालाई कहिले पनि स्कुलमा जबसम्म मैले सक्ने भएँ त्यति बेला मैले स्कुलको फी तिर्न लगाइनँ। त्यसरी मैले क्रमिक रूपमा आफ्नो यात्रालाई सुरुवात गर्दै गएँ र मैले 53-54मा एसएलसी पास गरेँ। एसएलसी पास गरिसके पश्चात पनि मेरो अभियानलाई हेर्ने हो भने मैले प्रौढ शिक्षाबाट मेरो अभियान सुरुवात गरेको हो। अहिले मैले 22,000 सङ्गठनको नेतृत्व लिइराखेको छु। त्यति बेलाको उमेर कता जाउँ भन्ने चाहिँ हुँदो रहेछ। म स्कुल पढाउन जाउँ कि म टिचर हुन जाउँ कि एउटा महिला हो पढाउन पायो भने पछिसम्म सुरक्षित हुन्छु कि भन्ने पनि मलाई लाग्यो। मैले यो सबै कुरा सोचेँ। मैले 300 रुपियाँ मासिकमा प्रौढ शिक्षा पढाएँ र म आफू आत्मनिर्भर भएँ। मैले परिवारलाई कलेज पढ्न जाँदाखेरि फी त तिर्दिनु पर्यो, तर सामान्य मेरो खर्च मैले तिर्न लगाइनँ। त्यसपछि मलाई के भयो भने वास्तवमा आफ्नै गोजीबाट पैसा निकालेर खाजा खाँदा साथीभाइसँग रमाउँदाको आनन्द छुट्टै हुँदो रहेछ। एउटा घर परिवारलाई बर्डन पनि भएन, अर्को कुरा आफू पनि स्ट्रङ हुँदै गएँ। र गइसकेपछि सामान्य एउटा घुम्ती पसल राखिएको थियो। म कलेज पढ्न जान्थेँ, कलेज पढेर फर्किएपछि घुम्ती पसलमा तरकारी बेचेँ। मेरो परिवार सबैको सहयोग छ। मैले मात्रै गरेको होइन, हेटौँडा बजारमा मैले तरकारी पसल घुम्ती पसलमा राखेर मेरो कलेजको जीवनलाई मैले बिस्तारै सँगसँगै अगाडि बढाएँ। र त्यही समयमा हिँड्दै गइयो, घुम्दै गइयो, समाजलाई बुझ्दै गइयो। समाजभित्र त्यस्ता थुप्रै खालका घटनाहरू देखिन थाल्यो र मलाई अहिले मैले नेतृत्व गरिराखेको सङ्गठन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल एउटा छाता सङ्गठन हो। मैले सामुदायिक वन उपभोक्ता समूहमा नेतृत्व लिन म पुगेँ। त्यति बेला मलाई नेतृत्वमा कसरी राखिएको थियो भने कलेज पढेको माइनोट लेख्ने मान्छे चाहियो भनेर मलाई सामुदायिक वनको नेतृत्वमा राखिएको हो। मैले पहिलोचोटि सचिव भएर एकतारे सामुदायिक वनमा मैले नेतृत्व लिएँ। त्यसपछि मैले यो उद्यमको कुरा गरिराख्दाखेरि अघि बिहान सिन्धु सरले अलिकति कुरा जोड्नु भएको थियो। सबै कुराको हामीलाई मिक्स चाहिँदो रहेछ उद्यमी हुन। अघि भन्नुभयो नि, यहाँ आएर उभिएर बोल्न पनि निर्धक्क भएर बोल्न त्यो खालको नेतृत्व हामीसँग चाहिन्छ। मार्केटिङ गर्न हामीसँग नेतृत्व चाहिन्छ। सबैलाई समन्वयकारी भूमिका खेल्न हामीसँग नेतृत्वको त्यो खालको क्षमता चाहिन्छ। र मैले एउटा बाटो रोजेँ। सायद मलाई लाग्छ अहिले मैले पैसा कमाउने हिसाबले नेतृत्व गरिराखेको छैन, तर भित्रभित्रै मलाई के लाग्छ भने हामीले त्यो व्यवसाय एउटा लिएनौँ भने, त्यसको नेतृत्व गरेनौँ भने हामीले एउटा गन्तव्य जुन सोचेका हुन्छौँ, युवाहरू आफूमा आत्मनिर्भर हुने कुरो, त्योलाई हामीले पूर्णता दिन सक्दैनौँ भन्ने मलाई त्यो अनुभव छ। हामीले ग्रासरुटमा काम गर्ने, चाहे सहरी क्षेत्रमा बसोबास गर्ने जोसुकै महिलाको कुरा गरौँ, हामीले उद्यमको काम सुरु गऱ्यौँ। सामुदायिक वनमा काठजन्य वस्तु, गैर काठजन्य वस्तुको उत्पादनलाई बढाउँ, महिलाहरूलाई आत्मनिर्भर बनाऊ अनि हिंसा विरुद्धको अभियानमा बल्ल जुट्न सकिन्छ। महिलाहरू आर्थिक रूपमा कमजोर छ, घरमा परनिर्भर हुनु पर्यो। वास्तवमा मैले पनि मेरो बुवासँग, आमासँग, दाजुसँग सुरुदेखि पैसा मागेर काम गर्नु पर्थ्यो भने मैले एसएलसी पास गर्ने बेलामा सायद म धुरमुराउँथेँ होला। मेरो घरको आर्थिक अवस्थाले त्यो खालको शिक्षा दिन सक्ने अवस्था हुँदैन थियो। अनि मैले एउटा बाटो रोज्नु पर्थ्यो। बिस्तारै अलिकति अगाडि बढ्ने वातावरण बन्यो, घर परिवारले साथ दियो
र एक खालको नेतृत्व लिने पनि वातावरण बन्यो र अब उद्यमशीलतामा जानुपर्छ भनेर हामी अगाडि बढ्यौँ। आज कतिपय हिंसाका घटनाहरू छन् हाम्रो समाजमा। त्यो हिंसा कसरी भएको छ भने विशेष गरी महिला दिदीबहिनीहरू धेरै हिंसामा पर्नु भएको छ। पुरुष दाजुभाइले अन्यथा नलिनु होला, पुरुषहरू पनि पीडित हुनुहुन्छ, तर अधिकांश महिला दिदीबहिनीहरू धेरै पीडित हुनुहुन्छ, चाहे त्यो पढेको परिवार होस् चाहे त्यो नपढेको परिवार होस्। किन भन्दा आर्थिक रूपमा परनिर्भर हुनु पर्या छ। बुवासँग पैसा माग्नु पर्यो, दाजुसँग माग्नु पर्यो, श्रीमानसँग माग्नु पर्यो। अनि म आज एउटा कार्यशाला गोष्ठीमा जान्छु भन्यो भने तपाईँहरू युवालाई त अहिले नलाग्ला, यहाँ यसो फर्केर हाम्रो आमा दिदी बहिनीलाई हेरौँ, भाउजूलाई हेरौँ, बुहारीलाई हेरौँ त। गाउँमा हेर्दाखेरि पैसा कमाउनु छैन। आज एउटा गोष्ठीमा जान्छु भन्यो 100 रुपियाँ माग्यो, भोलि अर्कोमा जानु पर्यो भने 100 रुपियाँ माग्यो, दिदीलाई पनि दिएको दिए रिटर्न आउँदैन। अनि त्यसपछि के हुन्छ भने घरभित्र पनि हिंसा सुरु हुन्छ, अनि घर बाहिर निस्किँदाखेरि पनि त्यस्ता खालका शोषणहरू भइराखेको हुन्छ। यसलाई रोक्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि हामी उद्यमसँग जोडिनु पर्यो भनेर हामी त्यो आवाज उठाइराखेका थियौँ। त्यही बेलामा एउटा सामुदायिक वनलाई अघि कलेक्टिभ हिसाबले उद्यम गराउन भनियो। उद्यम दर्ता गर्न गयो, लाल पूर्जा छैन। अब महिला दिदीबहिनीहरूको नाममा जग्गा जमिन हुने कुरो भएन। यहाँ त सबै युवा पुस्ता हुनुहुन्छ, तपाईँहरूको छैन, मेरो पनि अब अहिलेसम्म छैन, तर म संयुक्त रूपमा परिवारमा बसेको छु। अनि मैले उद्यम गर्न चाहेँ भने मेरो लाल पूर्जा चाहियो। अनि कहाँबाट गर्ने मैले उद्यम? अनि यहाँ अस्ति 15 लाख ऋण पाइन्छ भनेपछि मसँग 50 जना महिला दिदीबहिनीले फोन गर्नुभएको छ। ल बागमती प्रदेशले त 15 लाख चाहिँ बिना धितोमा दिन्छ अरे, हामी कृषि र वनमा आधारित उद्यम गर्छु भनेर मलाई लाग्छ यहाँ नमराजी र सिन्धु सर हुनुहुन्छ होला, मलाई फोन गर्ने साथीहरूलाई मैले प्रदेश सरकारलाई फोन गर्न भनेको छु। हिम्मत बढ्छ। भोलि मैले 15 लाख लगेर 15 लाखको 15 करोड बनाउन सक्ने भन्छु। म अघि भन्नुभएको थियो नि सुरुमा, हिम्मत चाहियो, आँट लिनु पर्यो। व्यवसायमा कहिलेकाहीँ डुब्छ पनि। मैले पनि 2-4 ठाउँमा संयुक्त काम गराउन भनेर कृषिमा पनि गरेँ। मसँग जति थियो त्यो हिसाबले सहकार्यमा काम गर्दैछु अहिले पनि। तर पहिलो लट डुब्यो रे भन्ने हुन्छ, यस्तै त हो व्यवसाय, अर्कोचोटि गर्दा होला नि भन्यो। कतै संयुक्त रूपमा अर्ग्यानिक उत्पादनलाई जोड दिएर उद्यमी घर खोलौँ भनेर खोल्यौँ। यहाँ धेरै हुनुहुन्छ, काहीँ थोरै भयो धेरै भयो, त्यो पनि डुब्यो। तर फ्रस्ट्रेसन भएको छैन। गर्दै जाउँ, बिजनेसलाई हामीले बुझ्दै जाउँ, सिक्दै जाने, एक्सपोजर हुने, भेट्ने, अरूले गरेको कामको सिकाइलाई लिने। र हामीले कहिले पनि उद्यम सानो कामबाट सुरु गरौँ भनेर लाज मान्नुहुन्न। उद्यममा एउटा लाज मानियो भने हामी कहिले पनि अग्रस्थानमा पुग्न सक्दैनौँ भन्ने चाहिँ मलाई लाग्छ। मैले कुखुरा पाल्न लाज मानेको भए वास्तवमा अहिले भन्न पनि लाज मान्नुपर्ने हो, तर त्यो मेरो वास्तविकता हो। मैले बनाएर भनेको पनि होइन। नमराजी मेरो गाउँले हो, उहाँलाई थाहा छैन, तर मेरो सङ्घर्ष गरेर आउने गाउँको टिमलाई धेरै थाहा छ। भारती तिमी केन्द्रीय अध्यक्ष भयो है अहिले भन्नुहुन्छ। बोल्दैन थिएँ, लाज लाग्थ्यो। 2 शब्द भाषण गर्न पर्यो भने रोएर बस्ने मान्छे मै हो, सक्दैन थिएँ म। अब बिस्तारै हामीले नेतृत्व पनि लिने, त्यसपछि गएर उद्यममा पनि जाने, व्यवसाय गरेर आत्मनिर्भर हुने कुरा चाहिँ वास्तवमा हाम्रो जीवनमा हामीले धेरै कुराहरू सिकेका छौँ। वास्तवमा मैले महासङ्घको नेतृत्व लिइराख्दा र नेतृत्वबाट बाहिर हुँदा पनि कम्तीमा पनि 10 लाख महिला दिदीबहिनीको बिचमा बसेर उद्यमी बनेर 10 लाख महिला दिदीबहिनीहरूलाई अगाडि चाहिँ वनमा आधारित उद्यम, कृषिमा आधारित उद्यमलाई चाहिँ नेतृत्व लिएर अगाडि बढ्ने मेरो चाहना छ। त्यो चाहनामा तपाईँ युवा शक्तिहरू हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि म आह्वान गर्छु। तपाईहरू सबै उद्यमी बन्न चाहनुहुन्छ, तपाईहरू सबै आफ्नै कुनै बिजनेस अथवा इन्डस्ट्री खोल्न चाहनुहुन्छ। अब नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि तपाईँ एक किसिमले लाटो हुनुहुन्छ। तपाईँहरू किन थाहा छ? नेपालमा उद्यमी भनेको चाहिँ चोर डाका मानिन्छ। तपाईँ अरूलाई शोषण गरेर पैसा कमाउनु भएको भन्ने मानिन्छ, होइन? त्यस्तो चाहिँ कालो धब्बा लिएर तपाईँहरू व्यवसाय गर्न तयार हुनुहुन्छ भने उद्यमी बन्नुहोस्, नत्र अरू पेसातिर लाग्नुहोस्। यो एकदम दुःखको कुरा हो। नेपालमा यस्तो सोचाइ छ, सरकारको पनि छ, यस्तो सोचाइ जनताको पनि छ। तर वास्तवमा के हो त?
वास्तवमा के हो भने उद्यमीहरूले नै देशको विकास गर्छन्। प्राइभेट सेक्टर हो, उद्यमीहरू भने के हो? प्राइभेट सेक्टर हो होइन। उद्यमीहरूले नै रोजगार सिर्जना गर्छन्, उद्यमीहरूले नै देशमा नयाँ उत्पादन ल्याउँछन् अथवा बाहिरका उत्पादनहरूलाई आयात गर्छन्, यहाँका उत्पादनहरू निर्यात गर्छन्, नयाँ नयाँ कुराहरूको आविष्कार गर्छन्, नयाँ नयाँहरू कुराहरू खोज्छन् र देशको विकासमा ठुलो योगदान पुर्याउँछन्। त्यसैले तपाईँहरू त्यो पहिलाको दाग धब्बा लिएर उद्यमी बन्न चाहनुहुन्छ र उद्यमी बन्नुहुन्छ भने तपाईँहरूलाई मेरो धेरै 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 नमस्कार छ होइन। उद्यमी बन्नुहोस्, देशको विकास गर्नुहोस्। अब उद्यमी भनेको के हो त होइन? वाट इज एन अन्टरप्रेन्योर होइन? मैले चाहिँ धेरै अन्टरप्रेन्योरसँग कुरा गरेँ होइन। आफ्नो अन्टरप्रेन्योरल जर्नी पनि मैले सोचेँ, मैले अध्ययन गरेँ र मलाई के लाग्यो भने जो व्यक्तिमा केही नयाँ गर्ने जोस छ, नयाँ केही गर्ने जुनुन भन्छ, जुन एक किसिमको पागलपन छ, त्यो मान्छे उद्यमी भन्छ र त्यो मान्छे एकदमै सक्सेसफुल उद्यमी बन्छ होइन। अब एक्जाम्पलहरू लियो है। अब नेपालको बाहिर तपाईँ सबै एउटा इलोन मस्क भन्ने सुन्नुहुन्छ होला, टेस्लाको होइन। त्यो मान्छे पागलै हो ल होइन। यु रिड हिज इन्टरभ्युज, यु रिड वाट ही सेज इन द मिडिया होइन होइन। ही इज कम्प्लिटली लस्ट इट। तर उसको त्यही क्वालिटीले गर्दा ही इज बिकम सो सक्सेसफुल बिकज ही ड्रिम्स वाट अदर पिपल क्यानट ड्रिम, ही थिङ्क्स वाट अदर पिपल डोन्ट थिङ्क होइन। उसले त्यो व्यक्तिले मुन त टाढाको कुरा हो, कसरी हामी मङ्गल भन्छ होइन, मार्स कसरी पुग्ने र मार्समा मानवताको नयाँ सिभिलाइजेसन कसरी खडा गर्ने त्यसको प्लानिङ गर्दैछ होइन। भनेपछि त्यस्तो खालको हटेर सोच्ने र हटेर काम गर्ने व्यक्ति ठुलो सफल उद्यमी बन्न सक्छ। त्यो भन्दैमा तपाईँहरूको त्यस्तो सोच छैन भने तपाईँ उद्यमी बन्न सक्नुहुन्न भनेको होइन मैले। तर एकदमै ठुलो सफल उद्यमी त्यस्तै व्यक्ति हुन्छ जो एकदमै छुट्टै सोच छ, छुट्टै किसिमले काम गर्छ र त्यस्ता व्यक्तिहरू धेरै कम छन् र त्यस्ता व्यक्तिहरू चाहिँ सबैजना फेरि सफल पनि हुन सक्दैनन्। ओन्ली अ फ्यु क्यान रिच द टप। अर्को एक गुड इक्जाम्पल स्टिभ जब्स होइन। स्टिभ जब्सको पनि तपाईँहरूले पढ्नुभयो भने, उहाँको इन्टरभ्यूहरू पढ्नुभयो भने फेरि अर्कै क्र्याक हेड मान्छे होइन। तर एकदमै अलग सोच्ने, अलगै किसिमले काम गर्ने होइन। एकदमै स्टिभ जब्सको पर्सोना र इलोन मस्कको पर्सोना फेरि भेरी भेरी रुड एन्ड ब्लन्ट होइन। त यहाँ आयो भने गाली नै दिने जस्तो मान्छे हुन्छ फेरि होइन। सो नट अलवेज द मोस्ट हस्पिटेबल पिपल, बट वाट दे डु इज दे सी समथिङ द्याट वी डोन्ट सी। उनीहरूले एउटा अपर्च्युनिटी हेर्छ, हरेक कुरामा अपर्च्युनिटी हेर्छ र त्यो अपर्च्युनिटीको पछाडि उनीहरू लागि परि काम गर्छन्। अब सफल उद्यमी बन्नलाई के चाहिन्छ त? यु निड टु एन्सर वान क्वेसन, वाट एम आई सल्भिङ टुडे होइन। मेरो बिजनेसले अथवा मेरो आइडियाले कुन कुरा सल्भ गर्छ, कुन समस्यालाई सल्भ गर्छ अथवा कुन कुरालाई सहज पार्छ। इदर यु आर सल्भिङ अ प्रब्लम or you're making something easier होइन। if you're not doing that then you're not doing something new and you're not doing anything great होइन। तपाईँ सोच्नुहुन्छ ए म ट्रेडिङ गर्छु नि, म यता बाहिरबाट सामान मगाएर यहाँ बेच्छु, त्यो उद्यमी होइन। त्यो डोन्ट थिङ्क अफ द्याट एज बिङ एन अन्टरप्रेन्योर। त्यो पुरानो किसिमको अन्टरप्रेन्योरसिप छ है। म चाहिँ यहाँबाट इम्पोर्ट गर्छु, एक्सपोर्ट गर्छु, यो गर्छु, त्यो पुरानो किसिमको अन्टरप्रेन्योरसिप भयो त्यो। त्यसलाई नसोच। तपाईँ यो सोच्नुहोस् वाट प्रब्लम एम आई सल्भिङ होइन। कुन प्रब्लमलाई मैले सल्भ गर्दैछु अथवा कुन कुरालाई मैले सहज पार्दैछु र त्यो कुरामा म कसरी त्यसलाई पार्ने, कसरी ठिक गर्ने त्यसलाई, त्यसमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ सफलता पाउन सक्नुहुन्छ है। र इन द एन्ड वाट आई वुड लाइक टु से इज द्याट सफलता पाउनु कुनै आज भोलिको काम होइन, यसमा वर्षौँ पनि लाग्न सक्छ। अब एप्पलको म इक्जाम्पल लिन्छु फेरि है। एप्पल 20 वर्षसम्म एप्पलले कुनै ठुलो सफलता हासिल गरेको थिएन हो। एक दुईवटा नयाँ प्रडक्ट निकालेको थियो, म्याक निकालेको थियो होइन। तर आइफोन निकालेपछि एप्पलको जुन एस्ट्रोनोमिकल ग्रोथ भयो त्यो आइफोनदेखि सुरु भएको र आइफोन वाज 20 years आफ्टर एप्पल स्टार्टेड or 25 years होइन। बेसिकली वाट आइम ट्राइङ टु से इज द्याट ठुलो सफलता हासिल गर्न धेरै समय लाग्दो रहेछ। अब वर्ल्डिङकै इक्जाम्पल लिने हो भने हामी 25 वर्ष पुरानो कम्पनी छौँ होइन। तर 19 वर्षसम्म खासै ग्रोथ भएको थिएन।
हाम्रो इन्टरनेटको सेक्टरमा खासै ठुलो उपलब्धि भएको थिएन। तर विगत 6 वर्षदेखि धेरै ठुलो ग्रोथ भएको छ इन्टरनेट सेक्टरमा र त्यो सँगै वर्ल्डिङ पनि ग्रो गरेको छ होइन। म त्यो ग्रोथ आउन टाइम लाग्दो रहेछ होइन। त्यसको लागि पेसेन्स चाहिन्छ हामीमा होइन। हामीमा पेसेन्स चाहिन्छ। हामीले जुन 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 सोचाइ लिएर अगाडि बढिरहेका छौँ त्यसमा वी निड टु बी डिटर्मिन्ड होइन। दृढ सङ्कल्प चाहिन्छ, डिटर्मिनेसन चाहिन्छ र हार्डवर्क चाहिन्छ होइन। यो सबै कुराहरू चाहिँ त्यतिकै आउँदैन फेरि। त्यो कहिले आउँछ र किन आउँछ? when you are really passionate about what you're trying to do. अब मेरो अगाडि चाहिँ यहाँ एउटा सर हुनुहुन्छ नरेशजी है। उहाँ धेरै वर्ष अगाडि लिङ्कन स्कुलमा हुनुहुन्थ्यो। त्यो बेलादेखि एजुकेसनमा लागि परिराख्नु भएको छ। उहाँ लिङ्कन स्कुलमा हुँदाखेरि म लिङ्कन स्कुल पुग्थेँ त्यहाँको इन्टरनेट बनाउन। नरेशजी उहाँको इमेल सर्भिसहरू बिग्रिन्थ्यो भने फोन गर्नुहुन्थ्यो, म आफै गएर ठिक पार्थेँ होइन। So he's been in education for that long, and he's done a lot of great things in Nepal's education sector. What I'm trying to say is it takes time, it takes patience, it takes passion. Right? Thank you very much. उद्यमी संवादको आजको श्रृङ्खलामा हामीले विभिन्न क्षेत्रमा उद्यम गरिरहनुभएका सफल उद्यमीका कथा सुन्यौँ। आजको संवाद श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा दिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको अनलाइन संस्करणबाट पनि हेर्न सक्नुहुन्छ। विशाल मिडिया ग्रुपको फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा गएर पनि यो कार्यक्रम हेर्न र खोज्न सक्नुहुन्छ। आजको संवाद श्रृङ्खला सकिएको छ। अर्को हप्ता अर्को कुनै नयाँ विषय र प्रसङ्गका साथ कार्यक्रममा आउनेछौँ। त्यतिन्जेलका लागि प्राविधिक समूहसहित म कार्यक्रम प्रस्तुता विशाल गैरी पनि बिदा हुन चाहन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्कार। त्यो रातोवाला होइन, हरियोवाला। नमस्कार। बसौँ न बसौँ। अनि किन आउनुभयो होला? सिमेन्ट चाहियो, त्यही भएर आइयो। कुन सिमेन्ट? राष्ट्रियवाला कि अन्तर्राष्ट्रियवाला? चुनीवाला कि मनीवाला? नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपिसी सिमेन्ट। ए नो कम्प्रोमाइजवाला शिवम सिमेन्ट। ठिक रोज्नुभयो। नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपिसी सिमेन्ट शिवम सिमेन्ट। क्वालिटीको मामलामा नो कम्प्रोमाइज। के पिउँ कि कुन चाहिँ वाला?